अयुब अध्याय 24। सर्वशक्तिमानले दण्डको दिन किन ठहराउनुहुन्न? उहाँलाई चिन्नेहरूले किन त्यस्ता दिनहरूलाई व्यर्थमा खोजी गर्नुपर्छ? मानिसहरू साँझ सिमानाको ढुङ्गा हटाउँछन्, तिनीहरूले चोरेको भेडाका बगाल तिनीहरू चराउँछन्, तिनीहरू टुहुडा टुहुडीको गधा धपाएर लान्छन् र विधवाको गोरु बन्दकमा लान्छन्। तिनीहरू गरिबहरूलाई आफ्नो बाटोदेखि धक्का दिँदै हिँड्छन्, तिनीहरू कङ्गालीहरूलाई जबरदस्ती लुक्ने ठाउँमा पठाउँछन्। आहाराको लागि वन गधा वनमा घुमफिर गरे झैं गरिबहरू खाना खोज्न जान्छन्। उजाड स्थानले तिनीहरूका छोराछोरीहरूको लागि भोजन जुटाउँछ। गरिबहरू खेतमा सुक्खा अन्न टिप्छन्, दुष्ट मानिसहरूको दाखबारीबाट तिनीहरू अंगुर बटुल्छन्। लुगा नभएको हुनाले तिनीहरू नाङ्गो भएर रात बिताउँछन्, जाडोमा ढाक्नलाई तिनीहरूको केही हुँदैन। पहाडबाट आएको वृष्टिले तिनीहरू निथ्रुक्क भिज्छन्, सडन स्थान नभएका हुनाले चट्टानिएर तिनीहरू थुप्रन्छन्। बुबा नभएका नानीहरूलाई दुष्टहरूले आमाको काखबाट खोसेर लान्छन् र गरिब मानिसको बालकलाई तिनीहरू ऋणको सट्टा लैजान्छन्। लुगा नभएका हुनाले तिनीहरू नाङ्गै जान्छन्, तिनीहरू आफ्ना अन्नका बिटा बोक्छन् तर पनि भोकै हुन्छन्। तिनीहरू कौसीमा जैतुन पेल्छन्, तिनीहरू कोलता पेल्छन् तापनि तिर्खाउँछन्। शहरबाट मर्न लागेको मानिसको अन्तर्नाद निस्कन्छ र चोट लागेको मानिस सहायताको लागि कराउँछ, तर पनि परमेश्वर भूल गरेको दोष लाउनुहुन्न। कोही मानिसहरू ज्योतिको विरुद्धमा विद्रोह गर्छन्, तिनीहरू त्यसको विषयमा केही जान्दैनन् र त्यसको ज्योतिमा हिँड्दैनन्। हत्यारा चाहिँ साँझ परेपछि उठेर गरिब र आवश्यकतामा परेकाहरूलाई मार्छ र राति चाहिँ त्यसले चोरले झैं लुटपिट गर्छ। व्यभिचारीले उत्सुकतासित साँझको प्रतीक्षा गर्छ, त्यसलाई कसैले नदेखोस् भनेर आफ्नो भेष त्यसले बदल्छ। राति चोर घर फोरेर पस्छन्, तर दिनमा तिनीहरू लुक्छन् र उज्यालोदेखि अलग बस्छन्। तिनीहरू सबैका निम्ति निष्पष्ट अँध्यारो चाहिँ तिनीहरूको बिहानी हो, तिनीहरूले अन्धकारको त्रासलाई मन पराउँछन्। त्यस्ता मानिसहरू पानीको सतहमा फिंस जस्तै हुन्, तिनीहरूका खेतले देशभरि नै श्राप पाएको हुन्छ। यसरी कोही पनि दाखबारीमा जाँदैन। जसरी पग्लेको हिउँलाई खडेरी र तापले सुकाउँछ, त्यसरी नै चिहानले पापीलाई विनाश पार्छ। कोखले त्यसलाई बिर्सनेछ, किराले त्यसलाई खाइहाल्छ। दुष्ट मानिसहरूको सम्झना गरिने छैन र तिनीहरू रुख झैं भाँचिनेछन्। तिनीहरूले बाँझी र बालक नभएकी स्त्रीलाई अत्याचार गर्छन् र विधवालाई कुनै दया देखाउँदैनन्। परमेश्वरले आफ्नो सामर्थ्यमा शक्तिशालीलाई पनि नाश गर्नुहुन्छ। तिनीहरू उठे तापनि तिनीहरूको जीवनको आशा हुँदैन। परमेश्वरले तिनीहरूलाई सुरक्षाको आभासमा रहन दिनुभए तापनि उहाँले हर समय तिनीहरूको चालमाथि आफ्नो नजर राख्नुहुन्छ। केही क्षणको निम्ति दुष्ट मानिस उचालिन्छ, त्यसपछि त्यो नाश हुन्छ। अरूहरूलाई झैं त्यसलाई तल झारिन्छ र जम्मा गरिन्छ र काटेर राखेको अन्नको बाला झैं त्यो ओइलाइहाल्छ। यदि यो होइन भने कसले मलाई झुटा ठहराउन सक्छ र मेरो वचन निरर्थक भनी कसले प्रमाण गर्न सक्छ र? अयुब अध्याय 25। बिल्दतको प्रत्युत्तर। तब बिल्दत सुईले जवाफ दिए, अधिकार र भय परमेश्वरसँग छन्। उहाँले आफ्नो उच्च राज्यमा शान्ति कायम गर्नुभएको छ। के उहाँको फौज गर्न सकिन्छ? कसमाथि उहाँको ज्योति उदाउँदैन र? परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र? अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ र? उहाँको दृष्टिमा जुन पनि चहकिलो छैन अथवा ताराहरू पनि निर्मल छैनन् भने झन् मानिस जो किरा मात्र हो त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र? अयुब अध्याय 26। अयुबले परमेश्वरको सर्वाधिकारलाई वर्णन गरेका। तब अयुबले जवाफ दिए, शक्तिहीन मानिसलाई तपाईले कसरी सहायता गर्नुभयो? निर्बल हातलाई तपाईले कसरी बचाउनुभयो? बुद्धि नभएका मानिसलाई तपाईले कस्तो सल्लाह दिनुभयो? अनि तपाईले जुन ठूलो अन्तर्ज्ञान प्रदर्शन गर्नुभयो, यस्ता कुरा गर्न तपाईलाई कसले उक्सायो? अनि तपाईको मुखबाट कसको आत्मा बोल्यो?
मरेकाहरूका आत्मा गहिरो वेदनामा छन्। पानी मुनि भएकाहरू र त्यहाँका बासिन्दाहरू सबैलाई त्रासले छोएको छ। मृत्यु परमेश्वरको अघि नाङ्गो छ र विनाश उदाङ्गै भएको छ। उहाँले खाली ठाउँमा उत्तरीय आकाशलाई फैलाउनुहुन्छ र शून्यतामा पृथ्वीलाई झुन्ड्याउनुहुन्छ। उहाँले पानीलाई बादलको थुप्रोमा बन्द गरिराख्नुहुन्छ, तापनि तिनको भारले मेघहरू फुटेर निस्कँदैनन्। आफ्ना बादलहरू फैलाएर उहाँले पूर्णिमाको चन्द्रमालाई ढाक्नुहुन्छ। उज्यालो र अन्ध्यारोको बीचको सिमानामा उहाँले पानीको सतहमा क्षितिजलाई स्थिर राख्नु भएको छ। उहाँको हप्काइमा आकाशका खम्बाहरू काम्छन् र डरले विस्मित हुन्छन्। आफ्नो बलियो बाहुले उहाँले समुद्रलाई साम्य गराउनुभयो र आफ्नो बुद्धिले राहाबलाई टुक्रा टुक्रा पार्नुभयो। उहाँको सासमा आकाश सफा भयो। बेगले भागिरहेको सर्पलाई उहाँको हातले छेड्नुभयो। यी त उहाँको शक्तिको एक छेउ मात्र हुन्। हामीले सुन्ने उहाँको मधुर स्वर कति मधुरो छ। तब उहाँको शक्तिको गर्जन कसले बुझ्न सक्छ र? अयुब अध्याय 27। तब अयुबले आफ्नो बहस फेरि सुरु गरे। परमेश्वर जीवित हुनु भए झैं जसले मेरो इन्साफ गर्नलाई इन्कार गर्नुभयो, सर्वशक्तिमानको नाउँमा जसले मेरो मन तितो बनाइदिनुभयो, मेरो शरीरमा प्राण रहुन्जेल र परमेश्वरको सास मेरो नाकमा रहुन्जेल कुनै पनि असत्य वचन मेरो मुखबाट निस्कने छैन अनि मेरो जिब्रोले कुनै झुट बोल्ने छैन। तपाईहरू ठिक हुनुहुन्छ भनी म कहिल्यै स्वीकार गर्ने छैन। म नमरुन्जेल म आफ्नो इमान्दारीलाई अस्वीकार गर्ने छैन। म ठिकै छु भन्ने मेरो दाबीलाई म कायम राख्नेछु। म बाँचुन्जेल मेरो विवेकले मलाई दोष लाउने छैन। मेरा शत्रुहरू दुष्ट झैं हौन्, मेरा विरोधीहरू अन्यायी जस्तै, किनकि ईश्वरहीन मानिस नाश हुँदा त्यसको के आशा हुन्छ र जब परमेश्वरले त्यसको प्राण लिइहाल्नुहुन्छ। जब दुःख त्यसमाथि आइलाग्छ, के परमेश्वरले त्यसको पुकारा सुन्नुहुन्छ? के त्यसले सर्वशक्तिमानबाट आनन्द पाउँछ र हर समय उहाँको नाउँको पुकारा गर्छ र? परमेश्वरको शक्तिको बारेमा म तपाईहरूलाई सिकाउनेछु। सर्वशक्तिमानको बाटोलाई म लुकाउने छैन। तपाईहरू सबैले यी कुरा देख्नु भएको छ। तपाईहरू यस्ता व्यर्थका कुरा किन गर्नुहुन्छ? दुष्टको निम्ति परमेश्वरले ठहराउनु भएको भाग यही हो। निष्ठुर मानिसको इनाम सर्वशक्तिमानबाट यही हो। त्यसका धेरै छोराछोरीहरू भए तापनि तिनीहरू तरवारले मारिनेछन् र त्यसका सन्तानहरू भोकै रहनेछन्। बाँचेकाहरू रूढीले मरेर चिहानमा लगिनेछन् अनि तिनीहरूका विधवा तिनीहरूका निम्ति रुने छैन। त्यसले कसिङ्गर सरह अनगिन्ती धन सम्पत्ति थुपारे तापनि र थाक थाक लुगाहरू जम्मा गरे तापनि ती त्यसले जम्मा त गर्ला, तर धर्मीहरूले ती लाउनेछन् र त्यसका धन सम्पत्ति निर्दोष मानिसले बाँड्नेछन्। त्यसले बनाएका घर पुतलीको गुण जस्तै कमजोर हुन्छ अथवा पहरेदारको टौवा जस्तै हुन्छ। त्यो धनी भएर सुत्ला, तर अब उसो त्यस्तो हुने छैन। त्यसले आँखा खोल्दा ती सबै गइहालेको हुन्छ। विनाश भलझै त्यसमाथि आइलाग्नेछ र आधी बेरीले त्यसलाई राति उडाएर लैजानेछ। पूर्वको बतासले त्यसलाई उडाएर लैजानेछ र त्यसको नाउँ निशानै रहने छैन। बतासले त्यसलाई त्यसको घरबाट टाढा उडाइ लैजानेछ। निर्दयता साथ त्यो त्यसमाथि आइलाग्नेछ, जसै त्यो त्यसको शक्तिबाट भाग्नेछ। त्यसको पतनमा ताली बजाएको आवाज र त्यसको चारैतिर खिसीको स्वर हुनेछन्। अयुब अध्याय 28। ज्ञानको निम्ति मानिसको खोजी। चाँदीका खानीहरू हुन्छन् र सुन विशुद्ध गर्ने ठाउँहरू छन्। जमिनबाट फलाम निकाल्ने स्थानहरू छन् र काँचो धातु गलाएर तामा निकालिन्छ। मानिसले अन्धकारलाई शेष गरिदिन्छ। ऊ पृथ्वीको गहिरो भित्र अन्ध्यारोमा खनिजको खोजी गर्छ। मानिसहरू बसेका ठाउँभन्दा धेरै टाढामा अथवा मानिसहरूका खुट्टाले नटेकेको ठाउँमा उसले खानीमा तल जाने प्वालहरू खन्छ। त्यही ऊ एकान्तमा डोरीमा झुन्डिएर सुरुङमा काम गर्छ। अन्न उम्रने माटोलाई आगोमा परिवर्तन गरिन्छ।
त्यसका चट्टानहरूबाट निर निस्कन्छ र त्यसको धुलोमा सुनको कण हुन्छन्। कुनै शिकारी पंक्षीले त्यहाँ जाने बाटो चिन्दैन अनि बाजको तीखो आँखाले पनि त्यो देखेको हुँदैन। र फिलो पशुले त्यसमाथि टेक्दैन, कुनै सिंह पनि त्यहाँ पस्दैन। मानिसले आफ्नो हातले कडा ढुङ्गा काट्छन् र पहाडहरूका फेदलाई उदाङ्ग बनाउँछ। त्यसले चट्टानमा सुरुङ खन्दछ, त्यसले बहुमूल्य पत्थरहरू देख्दछ, त्यसले खोलाका मूलहरू खोज्दछ र जमिनभित्र भएका गाढ धनहरू निकाल्दछ। तर बुद्धि चाहिँ कहाँ पाइन्छ? समझ शक्तिको मूल कहाँ छ? मानिसले त्यसको मूल्य थाहा पाउँदैन। जीवित मानिसहरूको देशमा त्यो पाइँदैन। महासागरको गहिराईले भन्दछ, त्यो मसँग छैन, अनि समुद्र भन्दछ, त्यो मसित छैन। निखुर सुनले त्यो किन्न सकिँदैन, न त चाँदीसँग त्यसको मोल गर्न सकिन्छ। ओपिरको सुनले त्यो किन्न सकिँदैन, अथवा बहुमूल्य अनिक्स वा निरसित त्यो किन्न सकिँदैन। सुन र स्फटिकसँग त्यसको तुलना गर्न सकिँदैन, न त निखुर सुनको गहनासित त्यो साट्न सकिन्छ। मुङ्गा र बिलौरको त कुरै गर्नु पर्दैन। बुद्धिको मूल्य मानिक भन्दा धेरै हुन्छ। कुश देशको पुष्पराज त्यसको बराबर हुन सक्दैन। निखुर सुनले त्यो किन्न सकिँदैन, तब बुद्धि कहाँबाट आउँछ र समझ शक्तिको मूल कहाँ छ? संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन। आकाशको पंक्षीबाट पनि त्यो लुकाइएको हुन्छ। विनाश र मृत्युले भन्दछ, हामीले त सुनेका मात्र हौं। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ, उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ। किनभने उहाँले पृथ्वीको पल्लो छेउदेखि देख्नुहुन्छ र उहाँले आकाशमुनिका सबै कुरालाई निरीक्षण गर्नुहुन्छ। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिदिनुभयो, जब उहाँले वृष्टिको हद तोकिदिनुभयो र बिजुली वज्रको मार्ग तोकिदिनुभयो, त्यस बेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नुभयो। उहाँले त्यसलाई विचार गर्नुभयो र त्यसको भेद बुझ्नुभयो। अनि उहाँले मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझ शक्ति हो। अयुब अध्याय 29। अयुबले आफ्नो पहिलेको सुखलाई सम्झेका। तब अयुबले आफ्नो बहस गर्दै रहे, बितेका महिनाहरूको म कति चाहना गर्दछु, जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो, जब उहाँको दियो मेरो शिरमाथि चम्कन्थ्यो र त्यसको उज्यालोद्वारा म अँध्यारोमा हिँडडुल गर्थे। मेरो उत्तम समयका दिनहरू, जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो, जब सर्वशक्तिमान अझै मेरो साथमा हुनुहुन्थ्यो अनि मेरा छोराछोरीहरू मेरा चारैतिर खडा भइरहन्थे, जब मेरो बाटोमा दूध बग्थ्यो र चट्टानहरूबाट जैतुनको तेल बग्थ्यो, चोकमा बस्नलाई जब म सहरको मूल ढोकाबाट भएर जान्थे, जवान मानिसहरू मलाई देखेर बाटो छोडिदिन्थे र वृद्ध मानिसहरू खडा हुन्थे। अधिकारी वर्गको मुखै बन्द हुन्थ्यो र आफ्नो मुख हातले छोप्थे। भारदारहरूको बोली नै बन्द हुन्थ्यो, तिनीहरूको जिब्रो तालुमा टाँसिन्थ्यो। मैले बोलेको सुन्नेहरूले मेरो गुणगान गर्थे र मलाई देख्नेहरू मेरै योग्यताको साक्षी दिन्थे, किनभने सहायताको लागि पुकारा गर्दा गरिब मानिसहरूलाई र रक्षाहीन पितृहीनहरूलाई मैले बचाएँ। मर्न लागेको मानिसले मलाई आशीर्वाद दिन्थ्यो र मैले विधवाको मन आनन्दले गाउने पारिदिन्थे। धार्मिकतालाई मैले आफ्नो लुगा जस्तै लगाए, इन्साफलाई मैले मेरो पोसाक र फेटा झैं लगाए। अन्धाको लागि म आँखा भएँ र लङ्गडाको लागि खुट्टा भएँ। दरिद्रको लागि म बुबा झैं भएँ र विदेशीको पक्षमा म मुद्दामा खडा हुन्थे। अधर्मीको शक्तिलाई मैले नाश गरेँ र त्यसको मुखबाट मैले शिकार खोसे। म दीर्घायु भएर मर्नेछु र घरमा सुखसित मर्नेछु भनी आशा गरेथे। मेरा जराहरू पानीतिर फैलिएर जानेछन् र रातभरि मेरा हाँगाहरूमा शीत बस्नेछन्। मेरो महिमा मसितै सधैँ ताजा हुनेछ र मेरो हातमा धनु सधैँ नयाँ हुनेछ। मानिसहरू ठूलो आशा लिएर मेरो कुरा सुन्थे र मेरो सल्लाहको निम्ति चुपचाप पर्खिरहन्थे। म बोलिसक्दा तिनीहरूले थप्ने कुरो केही हुँदैनथ्यो।
मेरा वचन तिनीहरूका हृदयमा बिस्तारै भिज्दै जान्थे। वर्षाको प्रतीक्षा गरे झैं तिनीहरू तिनका लागि पर्खिरहन्थे र वसन्तको झरी झैं तिनीहरूले ती वचन पिउँथे। म मुसुक्क हाँसिदिँदा तिनीहरूले साहस पाउँथे। मेरो उज्यालो अनुहार तिनीहरूका निम्ति बहुमूल्य हुन्थ्यो। तिनीहरूले लाग्नुपर्ने बाटो मैले छानिदिन्थे र फैसला गरिदिन्थे। राजाले आफ्नो फौजलाई युद्धमा लगे झैं म तिनीहरूलाई लान्थे र शोक गर्नेहरूलाई सान्त्वना दिने झैं म थिए। अयुब अध्याय 30। वर्तमान दुर्दशामा अयुबको बिलौना। तर अब जवानहरू म माथि ठट्टा गरेर हाँस्छन्। ती मानिसहरू जसका बुबाहरूलाई मेरा भेडा रुङ्ने कुकुरहरूसँग राख्न पनि म अयोग्य ठान्थे। तिनीहरूका बलिया पाखुरा मेरो निम्ति के कामको थियो, किनभने तिनीहरूको शक्तिशाली पुरुषार्थ खत्तम भइसकेको थियो। तिनीहरू यति धेरै गरिब र भोकाएका हुन्थे कि राति उजाड ठाउँहरूमा सुक्खा ठाउँमा तिनीहरू घुम्थे। खानाका निम्ति तिनीहरू नुनिलो झार र ऐरेलु र झ्याउका जराहरू उखेल्थे। तिनीहरू मानिसहरूको समाजबाट लखेटिएर हल्ला खल्लासाथ चोरहरू झैं खेदिएका भएर तिनीहरू सुक्खा खोलाका सतहमा जमिनका प्वालहरू र चट्टानका चिराहरूमा बस्थे। पशुहरू जस्तै तिनीहरू झाडीहरूमा कराउँथे र पोथ्राहरू मुनि गुटमुटिएर बस्थे। नीच घरानामा जन्मेका बेनामी मानिसको दल जो देशबाट खेदिए, अब मलाई तिनीहरूका छोराहरूले गिल्ला गर्छन्। तिनीहरूका बीचमा म ठट्टाको पात्र बनेको छु। तिनीहरू मलाई घिन गर्दछन्। तिनीहरू मबाट टाढा रहन्छन्। तिनीहरू मेरो मुखमा थुक्न हिचकिचाउँदैनन्। परमेश्वरले मेरो धनु फोकालिदिनु भएको र मलाई पीडा दिनुभएको हुनाले तिनीहरू मेरो विरुद्धमा आफ्ना सारा रिस पोखाउँछन्। तिनीहरू मेरो दाहिनेतिर मलाई आक्रमण गर्छन्। तिनीहरू मेरो खुट्टाको लागि पासो थाप्छन्। तिनीहरू आफ्ना घेरा मचान मेरो विरुद्धमा खडा गर्छन्। तिनीहरू मेरो बाटो भत्काइदिन्छन्। कसैको सहायता बिना नै तिनीहरू मलाई नाश गर्न सफल हुन्छन्। भ्वाङ परेका प्वालहरूबाट तिनीहरू अटाइ नअटाइ पस्छन्। भत्केका पर्खालबाट तिनीहरू ठेलमठेल गर्दै आउँछन्। त्रासमाथि त्रासले मलाई घेर्छ। त्यसले मेरो गौरवलाई बतासले झैं उडाएर लैजान्छ। मेरो सुरक्षा चाहिँ बादल झैं हराइहाल्छ। अनि अब मेरो प्राण म भित्रै शेष हुँदै जाँदैछ र कष्टका दिनहरूले मलाई आफ्नो पन्जामा पक्रेका छन्। राति पीडाले मेरो हड्डी हड्डीमा घोच्छ र मेरा पीडाहरूले कहिले आराम लिँदैनन्। परमेश्वर आफ्नो शक्तिमा मेरो लुगा झैं हुनुभएको छ। कमिजको कठालाले झैं उहाँले मलाई घाँटीमा अठ्याउनुहुन्छ। परमेश्वर आफैले मलाई हिलोमा जाँकिदिनु भएको छ र म धुलो र खरानी सरह भएको छु। हे परमेश्वर, सहायताको लागि मैले तपाईंलाई पुकारे, तर तपाईंले मलाई जवाफ दिनु भएन। मेरो मामिला पेश गर्नलाई म खडा हुन्छु, तर तपाईं वास्ता गर्नुहुन्न। तपाईं मलाई निष्ठुरताको व्यवहार गर्नुहुन्छ र आफ्नो सारा शक्तिले मलाई सताउनुहुन्छ। मलाई झट्काएर आँधीको अघि फालिदिनुहुन्छ र प्रचण्ड आँधीमा मलाई फ्याँकिदिनुहुन्छ। मलाई थाहा छ कि तपाईंले मलाई मृत्युको हातमा सुम्पन्नुहुन्छ। त्यस ठाउँमा जो सबै जीवितहरूका निम्ति तपाईंले ठहराउनु भएको छ। आफ्नो दुःखमा सहायताको लागि पुकार्दा तोडिएको मानिसमाथि कसैले हात उठाउँदैन। आफ्नो जीवन कष्टमा बिताउनेको निम्ति के म रोइन र के गरिबको निम्ति मेरो मन दुखेन र? तापनि जब मैले भलाइको आशा गरे, दुष्टता पो आइलाग्यो। उज्यालोको प्रतीक्षा गरेको थिए, तर अन्ध्यारो पो आयो। म भित्रको हलचल कहिले थामिँदैन। कष्टका दिनहरू मैले भोग्नु पर्छ। म कालो भई हिँड्छु, तर सूर्यले ता होइन। सहायताको निम्ति बिन्ती गर्नलाई म सभामा खडा हुन्छु। स्यालहरूको म भाइ भएको छु। लाटोकोसेरोहरू मेरा साथी भएका छन्। कालो भएको मेरो छाला पत्रै पत्र भएर झर्छ र जरोले मेरो शरीर जलेको छ। वीणाको लय त मृत्युको गीत भएको छ। मेरो बाँसुरी चाहिँ रुनीहरूको स्वर झै भएको छ। अयुब अध्याय 31। म निर्दोष छु। कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधे।
मानिसको निम्ति परमेश्वरले स्वर्गबाट ठहराउनु भएको भाग कुन चाहिँ हो? उँभोबाट सर्वशक्तिमानले दिनुभएको सम्पत्ति? के दुराचारीको लागि नाश, खराबी गर्नेहरूको लागि विपत्ति होइन र? के परमेश्वर आफैले मेरा चाल देख्नुहुन्न र मेरो हरेक पाइला गर्नुहुन्न र? यदि म झुटा कुरामा हिँडेको छु अथवा मेरो पाउ छलको पछि हिँडेका भए न्यायको तराजुमा परमेश्वरले मलाई तौलुन् र उहाँले जान्नुहुनेछ कि म निर्दोष छु। यदि मेरो पाइला सोचो बाटोदेखि तर्किएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भने, अथवा मेरो हातमा मैला टाँसिएको छ भने, मैले रोपेको अन्न अर्काले खाओस् र मेरा बाली जरै समेत उखेलिउन्। यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको रहेछ भने, अथवा मेरा छिमेकीहरूको ढोकामा म ढुकी बसेको छु भने, मेरी पत्नी अर्को मानिसको कमारी भइजाओस् र अरू मानिसहरूले त्यससित सम्भोग गरून्, किनभने त्यो त दुष्ट कर्म हो, न्याय गरिने एउटा अपराध हो। त्यो त भस्म गर्ने र नाश गर्ने आगो हुनेछ, चारैतिर मेरो बालीलाई खाने भयङ्कर आगो। यदि मैले मेरो दास वा दासीलाई इन्कार गरेको भए, तिनीहरूले म कहाँ आफ्नो उजुर ल्याउँदा मैले त्यो इन्कार गरेको छु भने, परमेश्वरले मेरो सामना गर्नुहुँदा म के गरौँला? उहाँले लेखा लिनुहुँदा मैले के जवाफ दिने? गर्भमा मलाई रच्नुहुनेले तिनीहरूलाई पनि रच्नु भएको होइन र? के एउटै परमेश्वरले हामीलाई गर्भमा सृष्टि गर्नुभएको होइन र? यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने, अथवा विधवाको आँखा आँसुले धमिल्याइदिएको छु भने, यदि मैले मेरो घाँस एक्लै खाएको छु भने र टुक्रा टुक्रीसित त्यो बाँडेको छैन भने, तर मैले त टुक्रो केटालाई त्यसको बुबाले जस्तै पालन पोषण गरे र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोर्याए। यदि मैले कसैलाई लुगाफाटाको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई ओढ्ने नभएको देखेको छु भने र मेरो भेडाको उनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसहरूले अदालतमा मेरो प्रभाव छ भनी जानेर पनि यदि मैले मेरो हात टुक्रा टुक्रीमाथि उठाएको छु भने, मेरो पाता काँधबाट खुस्कोस् र मेरो पाखुरा जोर्नीबाट खुस्कोस्। तर परमेश्वरको त्रास म माथि साह्रै नै परेको थियो अनि उहाँको महामहिमाको डरले गर्दा मैले यी सबै कुरा गर्न सकिन। यदि मैले सुनमा मेरो भरोसा राखेको भए वा त मेरो सुरक्षा होस् भनी निखुर सुनलाई यो भनेको छु भने, यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको बढ्तीमा रमाहट गरेको भए, यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर मेरो हृदयलाई गुप्तमा बहकाएको भए र तिनलाई पुज्न मेरा हात उठाएको भए, ती ता इन्साफ गरिने योग्यका पाप हुने थिए, किनभने स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा म अविश्वासी हुने थिए। मेरा विरोधीहरूका विनाशलाई देखेर म रमाएको छु भने, अथवा दुःखले त्यसलाई घेर्दा म खुसी भएको छु भने, त्यो मरिजाओस् भनी श्राप दिएर मैले कहिल्यै पाप गरिन। मेरो निम्ति काम गर्ने सबै मानिसहरूले यो कहिल्यै नभनेको भए अयुबको भोजबाट को तृप्त भएको छैन र? तर परदेशीहरूलाई राति सडकहरूमा सुत्न परेको छैन, किनकि यात्रुको लागि मेरो घर सधैँ खुला थियो। अरू मानिसहरूले आफ्ना पाप लुकाउने चेष्टा गरे झै मैले मेरो हृदयमा मेरा पाप लुकाएको छु भने, किनकि भिडले के भन्लान् भनी म डराए र कुटुम्बहरूका गिल्लाको डरले म चुप लागि बसे, घरभित्रै बसिरहे। म जे भनिरहेछु कसैले सुनिदिने भए त म शपथ खाएर भन्दछु कि एक एक कुरा सत्य छ। सर्वशक्तिमान परमेश्वरले जवाफ दिउन्। मेरा विरोधीहरूले मेरो विरुद्धमा ल्याएका दोषहरू लेखिदिउन्। म ती मेरो गलामा पहिरिने थिए, मुकुट झैं पहिरिने थिए। मैले गरेका सबै काम म उनलाई बताउने थिए, म उनको सामुन्ने राजकुमार झैं जाने थिए। यदि मेरो खेत मेरो विरुद्ध कराएको भए र त्यसका ड्याङहरूमा आँसुले भिजेको भए, उमार्नेहरूलाई भोकै राखेर मैले खाएको भए, किसानहरूका आत्मा रुवाएको भए, जौको सट्टामा झार र गहुँको सट्टामा लुँडे काँडा उम्रुन्। अयुबको वक्तव्यको समाप्त भयो। अयुब अध्याय 32। एलिहुको वक्तव्य। तब ती 3 जना मानिसहरूले अयुबलाई जवाफ दिन छोडे, किनभने तिनले आफूलाई निर्दोष नै छु भनी सम्झे।
तर रामको सन्तानको बुजी बारकेलका छोरा एलिहुलाई रिस उठ्यो, किनभने अयुबले आफूलाई परमेश्वर भन्दा पनि धेरै धर्मी तुल्याए। ती 3 जना मित्रहरूसँग पनि तिनी रिसाए, किनभने अयुबलाई जवाफ दिन तिनीहरूसित केही जवाफै रहेन। यद्यपि तिनीहरूले तिनलाई दोषी ठहराए। उनीहरू अयुबसँग कुरा गरुन्जेल एलिहु चाहिँ चुप लागि बसेका थिए, किनकि उनीहरू तिनी भन्दा उमेरमा सानो थिए। तर ती 3 जनासँग अयुबलाई फर्काउन जवाफ केही नभएको देखेर तिनले आफ्नो रिस थाम्न सकेनन्। तब बुजी बारकेलका छोरा एलिहुले भन्न सुरु गरे, म त उमेरमा सानै छु अनि तपाईहरू पाको हुनुहुन्छ, यसै कारण तपाईको सामुन्ने मेरो ज्ञान देखाउन चाहिन र चुप लागि बसेको थिए। मैले यस्तो विचार गरे, उमेरले बोल्नुपर्छ र उमेर ढल्केकाहरूले आफ्ना बुद्धि प्रकट गर्नुपर्छ। तर मानिसमा त परमेश्वरको आत्मा हुनुहुन्छ र सर्वशक्तिमानको सास जसले त्यसलाई समशक्ति दिन्छ। बुढाहरू मात्रै त बुद्धिमानी हुँदैनन्, अथवा जे ठिक छ सो बुझ्ने पाकाहरू मात्रै हुँदैनन्। यसै कारण म भन्दछु, मेरो कुरा सुन्नुहोस्, मैले जे जानेको छु सो भन्नेछु। हेर्नुहोस्, म त तपाईहरूका कुरा सुन्दै थिएँ। तपाईहरूले शब्दहरू खोज्नुहुँदा तपाईहरूका विचारको अन्त के हुन्छ भनी म त ध्यानसित सुनिरहेको थिएँ। तपाईहरूको विचारको अन्त के हुन्छ भनी मैले पूर्ण ध्यान दिएको थिएँ। तर तपाईहरूमध्ये कसैले पनि अयुबलाई खण्डन गर्नु भएन, न त तिनको बहसको जवाफै दिनुभयो। यसो नभन्नुहोस्, हामीले बुद्धि पाएका छौं, मानिसले होइन, परमेश्वरले नै तिनको खण्डन गरून्। तर अयुबले मेरो विरुद्धमा बोलेका छैनन्, तपाईहरू जस्तै म तिनलाई जवाफ दिने छैन। तिनीहरू हैरान भएका छन् र भन्नलाई केही बाँकी छैन। के तिनीहरू बोल्दैनन् भनेर मैले पर्खी बस्ने र? किनभने तिनीहरू त्यहाँ उभि बस्छन् र फेरि जवाफै दिँदैनन्। होइन, अब म मेरै जवाफ दिनेछु र म जे जान्दछु म तपाईहरूलाई भन्नेछु, किनभने मेरो मुखभरि जवाफ आएको छ। मेरो मनमा कुरा भरिएको छ, मद्धले जस्तै मेरो पेट फुलेको छ, दाखरसको नयाँ थैली झैं पुरा फुलेको छ। शान्ति पाउनलाई मैले बोल्नै पर्छ, मैले मेरो मुख खोलेर जवाफ दिनै पर्छ। म कसैको पक्ष लिने छैन, म कुनै मानिसलाई सर्काउने छैन, किनकि म चाप्लुसी गर्न जान्ने भए मेरा सृष्टिकर्ताले मलाई चाँडै उठाइ लैजानु हुने थियो। अयुब अध्याय 33। अयुबलाई एलिहुको हप्की। अब अयुब, मेरो वचन सुन्नुहोस् र मैले भनेको हरेक कुरालाई ध्यान दिएर सुन्नुहोस्। हेर्नुहोस्, म जवाफ दिनलाई तयार छु। शब्दहरू मेरो मुखभरि आएका छन्। म सोझो हृदयसित बोल्दैछु। म जे जान्दछु मेरो मुखले इमान्दारसित बोल्दछ, किनभने परमेश्वरका आत्माले मलाई सृजनुभयो र सर्वशक्तिमानको सासले मलाई जीवन दिन्छ। तपाईँ सक्नुहुन्छ भने मलाई जवाफ दिनुहोस्, आफ्ना तर्कहरू थुपारेर मेरो सामना गर्नुहोस्। परमेश्वरको दृष्टिमा म तपाईँ जस्तै छु, म पनि माटोबाट बनाइएको हुँ। मेरो डरले तपाईँलाई त्रस्त नपारोस्, न त मेरा हात तपाईँमाथि गरौँहोस्। तपाईँले आफ्नो भन्ने कुरा भन्नुभयो र मैले तपाईँको कुरा ध्यानसित सुने। तपाईँले भन्नुभयो, म निर्दोष र बेकसुर, निरपराध र दोषरहित छु। तापनि मेरो दोष परमेश्वरले भेटाउनु भएको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। उहाँले मेरो खुट्टामा ठेगुडा ठोकिदिनु भएको छ अनि मैले गरेका सबै काम उहाँले नियालेर हेर्नुहुन्छ। तर हेर्नुहोस्, तपाईँ गलत हुनुहुन्छ। मानिसभन्दा परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले मानिसको उजुरको जवाफ दिनुहुन्न भनेर तपाईँ किन परमेश्वरलाई दोष लाउनुहुन्छ? निश्चय परमेश्वर धेरै प्रकारले बोल्नुहुन्छ, यद्यपि मानिसले त्यो सुन्न सक्दैन। सपनाहरूमा, रातका दर्शनहरूमा जब मानिसहरू मस्त निन्द्रामा परेका हुन्छन्, तब तिनीहरू आफ्ना ओछ्यानमा सुतेका हुन्छन्, तब परमेश्वर तिनीहरूको कानमा बोल्नुहुन्छ र उहाँको शिक्षाले तिनीहरूलाई भयभीत पार्नुहुन्छ। मानिसलाई त्यसको लापरवाही चालबाट सुधार्नलाई, त्यसको अहंकार रोक्नलाई, मृत लोकबाट त्यसको प्राण बचाउनलाई र तरवारबाट त्यसको जीवन नाश हुनलाई रोक्नुहुन्छ, अथवा फेरि त्यसका हड्डी हड्डीमा निरन्तर पीडा पाएर कष्टको शय्यामा मानिसले शिक्षा पाउँछ। यसरी आफ्नो खानेकुरादेखि त्यसले अति घृणाले आफ्नो मुख फर्काउँछ र मिठो भन्दा पनि मिठो भोजन त्यसलाई अरुचि लाग्छ। त्यसको शरीरको मासु लत्रक्क झर्छ
पहिले लुकिएका त्यसका हड्डीहरू बाहिर देखिन्छ। त्यसको प्राण मृतलोकको नजिकै पुग्छ, त्यसको जीवन मृत्युका दूतहरू कहाँ पुग्छ। तर पनि यदि हजारौंमा एक स्वर्गदूत परमेश्वर र मानिसको बीच एक मध्यस्थ मानिसलाई त्यसको कर्तव्य सम्झाउनलाई त्यसको छेउमा खडा भयो भने, यदि मानिसको पक्षमा बोलेर त्यसले यसो भन्यो भने त्यसलाई छोडिदेऊ, त्यसलाई मृतलोकमा जान नदेऊ, त्यसलाई छुटाउने दाम मसित छ। तब त्यो मानिसको मासु बालकको जस्तै नयाँ हुनेछ, त्यो मस्त जवानीको बेलाको जस्तै पुनर्निर्मित हुनेछ। त्यसले प्रार्थना गर्दा परमेश्वरले त्यसलाई जवाफ दिनुहुनेछ, त्यसले परमेश्वरको मुहार देख्नेछ र आनन्दले कराउनेछ। परमेश्वरले त्यसको धार्मिक अवस्था पुनः स्थापना गर्नुहुनेछ। अनि त्यो मानिस कहाँ आई भन्नेछ, मैले पाप गरेको छु, मैले ठिक कुरालाई बिगारेको छु, मैले पाउनु पर्ने पाइन। उहाँले मेरो आत्मालाई मृत्युमा पर्नदेखि जोगाउनु भयो र ज्योति उपभोग गर्न म अझै जीवित रहनेछु। परमेश्वर यी सबै कुराहरू मानिसको लागि गर्नुहुन्छ, 2 पल्ट 3 पल्ट पनि। मृतलोकबाट त्यसको प्राण फर्काउन यसरी जीवनको ज्योति त्यसमाथि चम्कोस्। सुन्नुहोस् अयुब, मेरो कुरा ध्यानसित सुन्नुहोस्, चुप लागि बस्नुहोस् र म बोल्नेछु। यदि तपाईको बहस गर्ने कुनै कुरा छ भने मलाई जवाफ दिनुहोस्, बोल्नुहोस् र म तपाईको सफाई चाहन्छु। तर बहस गर्न तपाईको कुरा छैन भने मेरो कुरा सुन्नुहोस्, चुप लागि बस्नुहोस् र तपाईलाई बुद्धिको कुरा सिकाउनेछु। अयुब अध्याय 34। एलिहुले परमेश्वरलाई धर्मी ठहराएका। तब एलिहुले भने, हे बुद्धिमान मानिस हो, मेरो कुरा ध्यानसित सुन्नुहोस्। हे धेरै ज्ञान पाएका मानिस हो, मेरो कुरामा कान थाप्नुहोस्। किनकि जस्तो जिब्रोले भोजनको स्वाद लिन्छ, त्यसरी नै शब्दहरूलाई कानले जाँच गर्छ। यसैले जे कुरो ठिक छ सो हामी आफै जाँच गरौं र कुन कुरो साँचो र असल छ सो हामी मिलेर निर्णय गरौं। अयुब भन्नुहुन्छ, म निर्दोष छु, तर परमेश्वरले मेरो न्याय नै गरिदिनु भएको छैन। म सत्य भए तापनि मलाई झुटा साबित गर्नुभयो। म निर्दोष छु तापनि उहाँको काँडले निको नहुने चोट पुर्याएको छ। गिल्लालाई पानी झैं पिउने अयुब जस्तै के कुनै मानिस छ र? जो खराब संगत छान्छ, उसले दुष्ट मानिसहरूलाई आफ्ना साथी बनाउँछ, किनभने तिनी भन्छन्, परमेश्वरको निगाह प्राप्त गर्नमा मानिसलाई केही फाइदा छैन। यसर्थ हे असल विवेकका मानिस हो, मेरो कुरा सुन्नुहोस्। परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न र सर्वशक्तिमानले कहिल्यै छल गर्नुहुन्न, किनभने उहाँले त मानिसलाई त्यसको काम अनुसारको प्रतिफल दिनुहुन्छ, त्यसको चरित्र अनुसारको फल त्यसलाई दिनुहुन्छ। साँचो कुरा त यो हो कि परमेश्वरले कहिल्यै खराबी गर्नुहुन्न, सर्वशक्तिमानले न्याय बिगार्नुहुन्न। कसले पृथ्वी उहाँको जिम्मामा दियो? कसले उहाँलाई सारा संसारमाथि अधिकार दियो? यदि यी उहाँका विचार थिए र जीवन दिने उहाँको आत्मा र सास फर्कै लानुभयो भने क्षणभरमा नै सबै जीवित प्राणीहरू नष्ट हुनेछन् र मानिस फेरि माटामा नै फर्किजानेछन्। यसैले अयुब, यदि तपाईको बुद्धि छ भने यस कुरालाई विचार गर्नुहोस्। मैले बोलेका कुरालाई ध्यानसित सुन्नुहोस्। न्यायलाई घृणा गर्नेले शासन थाम्न सक्छ र? के अति असल शासन चलाउनु हुने यस्ता सर्वाधिकारलाई तपाईँ तुच्छ ठान्नुहुन्छ? के उहाँ नै हुनुहुन्न र जसले राजालाई निकम्मा भन्नुहुनेछ र तिनका भारदारहरूलाई तिनीहरूका मुखकै सामुन्ने तिमीहरू दुष्ट भन्नुहुन्छ? जसले राजकुमारहरूको पक्ष लिनुहुन्न, जसले धनी र गरिब दुवैलाई समान दृष्टिले हेर्नुहुन्छ, तिनीहरू सबै परमेश्वरले सृष्टि गर्नुभएका प्राणी हुन्। तिनीहरू क्षणभरमा नै मध्यरातमा मरिजान सक्छन्। उहाँले छुनु भएपछि मानिसहरू फेरि जीवित रहँदैनन्। कसैको हात नपरे तापनि शक्तिशालीहरू लोप भइहाल्छन्। उहाँको दृष्टि मानिसहरूको चालमाथि रहेको हुन्छ र तिनीहरू हिँडेको हरेक कदमलाई उहाँले देख्नुहुन्छ। कुनै यस्तो अन्ध्यारो, घोर अन्ध्यारो स्थान छैन जहाँ दुष्टहरू उहाँदेखि लुक्न सक्छन्। परमेश्वरको सामुन्ने न्यायको लागि आउनलाई मानिसलाई जाँचिरहनु पर्ने आवश्यकता छैन। उहाँले सोधपुछ बिना नै शक्तिशालीहरूलाई नाश गर्नुहुन्छ र तिनीहरूका सट्टामा अरूहरूलाई बसाल्नुहुन्छ, किनकि तिनीहरूले गरेका सबै काम उहाँ जान्नुहुन्छ। उहाँले तिनीहरूलाई राति पल्टाइदिनुहुन्छ र तिनीहरू धुलो पिठो हुन्छन्।
तिनीहरूका अपराधहरूका कारण उहाँले तिनीहरूलाई दण्ड दिनुहुन्छ, जहाँ सबैले तिनीहरूलाई देख्न सक्छन्, किनभने तिनीहरूले उहाँको आज्ञा पालन गर्न छोडेर उहाँका मार्गहरूको वास्ता गरेनन्। गरिबहरूको रोदन उहाँको कानमा पुग्ने तिनीहरूले तुल्याए। यसरी आवश्यकतामा भएकाहरूको दुहाई उहाँले सुन्नुभयो। तर यदि उहाँ चुप लाग्नुभयो भने कसले उहाँलाई दोष दिन सक्छ? यदि उहाँले आफ्नो मुहार लुकाउनु भयो भने कसले उहाँलाई देख्न सक्छ? तापनि उहाँ मानिस र राष्ट्र दुवैमाथि हुनुहुन्छ, ईश्वरहीन मानिसलाई शासक बन्नबाट र मानिस जातिको लागि पासो थाप्नबाट रोक्नलाई। सम्झनुहोस्, कुनै मानिसले परमेश्वरलाई यसो भन्यो भने, म दोषी छु, म अझै दुष्ट काम गर्ने छैन, मैले देख्न नसकेका कुरा मलाई सिकाउनुहोस्, मैले जतिसुकै अपराध गरे तापनि अब म फेरि अपराध गर्ने छैन। के परमेश्वरले तपाईका शर्त अनुसार तपाईलाई पुरस्कार दिनुपर्छ र जबकि तपाईँ पश्चाताप गर्न इन्कार गर्नुहुन्छ? यो त तपाईले निर्णय गर्नुपर्छ, मैले होइन। यसकारण तपाईँ के जान्नुहुन्छ मलाई भन्नुहोस्। असल बुद्धि भएकाहरूले घोषणा गर्छन्, कुनै पनि बुद्धिमान श्रोताले यसो भनेर मलाई बताउँछन्, अयुब त बुद्धि बिनाको कुरा गर्छन् र तिनले भनेका कुराको केही मतलब हुँदैन। दुष्टले झैं दिएका जवाफहरूका निम्ति यदि अयुबलाई सकेसम्म जाँच गर्न सकिए त तिनी आफ्ना पापका विद्रोह थप्छन्। तिनले त हामी सबैको बीचमा हेलासाथ ताली बजाउँछन् र परमेश्वरको विरोधका कुरा गर्छन्।